Galaxy News Hour live. जब रात छिप्पिँदै जान्छ तब नेपालको राजनीति जाग्छ। इतिहासका महत्त्वपूर्ण राजनीतिक निर्णय र सहमतिहरू मध्यरातमा भएका छन्। दुई पटकको चुनावपछि संविधान सभाले नयाँ संविधान जारी गर्दा पनि रात छिप्पिएको थियो। समय ढल्दै गएपछि बल्ल जुर्मुराएर काममा जुट्ने त्यो चिरस्थिति प्रवृत्ति झन बलियो भएर स्थानीय चुनावसम्म आइपुगेको छ। देशभरका स्थानीय सरकार हाँक्ने उम्मेदवारको ताला चाबी सबै आफ्नो हातमा लिएर हप्तौंसम्म झुलाइरहेका दलका नेताहरूले मनोनयनको पहिलो दिन घर्किसक्दा पनि नाम भने टुङ्गो लगाउन सकेनन्। आफूलाई ठूला र लोकतान्त्रिक भनेर दाबी गर्दै राजनीति हाँकिरहेका दलहरू कति सबल छन् र आन्तरिक लोकतन्त्र कति बलियो छ भनेर बुझ्न यही चुनावलाई हेरे पुग्छ। शीर्ष नेताका घर अहिले वडाध्यक्षसम्मको भिडले भरिभराउ छन्। नेताको निगाह कहिले आफूमाथि पर्ला र उम्मेदवार बन्न पाइएला भनेर उनीहरू कैयौं दिनदेखि ढोका खुरेर बसेका छन्। हामीले गाउँका ओडा र टोलसम्म पुर्याएको लोकतन्त्रको ताजा तस्बिर यही हो, जसले हामीलाई उही पञ्चायतकालीन युगतिर पुर्याएको झल्को दिन्छ। फरक यति हो कि त्यति बेला नारायण हिटी दरबारको हुकुमबाट देश चल्थ्यो, अहिले सानेपा पेरिस टाढा च्यासलका दरबारबाट चलिरहेको छ। भागबण्डा, तालमेल र टिकट किनबेचको कुरूप तस्बिरले लोकतन्त्रलाई गिज्याइरहेको छ। अरू बेला सम्पूर्ण शक्ति सत्ता समीकरणको जोड घटाउमा खर्चिने तर महत्त्वपूर्ण काममा रातै पार्ने कलामा पारङ्गत दलहरूको यही प्रवृत्तिमाथि आज हामी प्रश्न उठाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मनोनयनको पहिलो दिन साना र स्वतन्त्रले मात्रै दिए उम्मेदवारी। 3056 जना मैदानमा, 390 जनाको प्रमुख र अध्यक्षमा दाबी। अन्तिम समयमा निर्णय गर्ने प्रमुख दलको प्रवृत्ति सुध्रिएन। सत्ता गठबन्धनले उम्मेदवारी टुङ्ग्याउनै सकेन। एमालेमा टुङ्गिएका ठाउँमा पनि विवाद। महेन्द्रनगर जग्गा घोटाला काण्डमा 64 जना विरुद्ध मुद्दा। नगर विकासका पूर्व अध्यक्ष रसाइली र 2 कर्मचारीले मात्र 8.5 करोड भ्रष्टाचार गरेको अख्तियारको दाबी। स्थानीय निर्वाचनमा मनोनयन दर्ताले शेयर बजारमा उत्साह। परिसूचक एकै दिन 95 अङ्कले बढ्यो। 2.5 अर्ब रुपैयाँको कारोबार। र अमेरिकी विदेश र रक्षा मन्त्री युक्रेनको राजधानी किव पुग्दै 3 महिनामा देश छाडेका 29 लाख युक्रेनी पोल्यान्डको शरणमा। स्थानीय तह निर्वाचन अन्तर्गत आज उम्मेदवारी दर्ता सुरु भएको छ। पहिलो पटक यसपालि उम्मेदवारी दर्ताका लागि 2 दिनको समय दिएकामा पहिलो दिन अपेक्षित उम्मेदवारी परेन। खास गरी दलीय रूपमा भन्दा स्वतन्त्र उम्मेदवारी बढी परेको छ। 35,000 भन्दा बढी जनप्रतिनिधि चयनका लागि हुन लागेको निर्वाचनका लागि आज 3056 जनाको उम्मेदवारी दर्ता भएको छ। यीमध्ये 218 जनाले नगर प्रमुखमा र 172 जनाले गाउँपालिका अध्यक्षमा दाबी गरेका छन्। 928 जना ओडाध्यक्षका दावेदार छन्। मुलुकमा 4.5 वर्षपछि निर्वाचनको रौनक फर्किएको छ। स्थानीय तहको निर्वाचन 2074मा 3 चरणमा भएको थियो। प्रजातन्त्र पुनर्स्थापना यताको 3 दशकमा स्थानीय चुनाव पहिलो पटक एकै चरणमा हुन लागेको हो। चुनाव एकै चरणमा हुन लागे पनि उम्मेदवारी दर्ताका लागि भने पहिलो पटक 2 दिनको समय सीमा निर्धारण गरिएको छ। पहिलो दिन राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझाले उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र उम्मेदवारी पनि उत्तिकै परेको छ। उम्मेदवारहरू मनोनयन पत्र दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयमा जुलुस सहित पुगेका थिए। एउटा आइडेन्टिटी छ हाम्रो सबैजनाको ललितपुर बासिन्दाहरूको, त्यसलाई चाहिँ डेभलपमेन्ट र हाम्रो कल्चर कसरी सँगसँगै लाने त भनेको उहाँले भन्नुभएको जस्तै त्यसरी नै जाने एउटा प्रयासको लागि हो।
काठमाडौँ महानगरपालिकामा र्यापर बालेन्द्र शाहले प्रमुख पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। काठमाडौँमा प्रमुख पदका लागि 16 जनाको उम्मेदवारी दर्ता भएको छ। राप्रपाले मदनदास श्रेष्ठ र विवेकशील साझाले समीक्षा बास्कोटालाई उम्मेदवार बनाएका छन्। यसबाहेक मनोनयन दर्ता गर्नेमा अधिकांश स्वतन्त्र उम्मेदवार हुन्। एक्साइटेड किन भन्दाखेरि महानगरवासीले एउटा परिवर्तन चाहनु भएको छ, जुन सङ्केत उहाँहरूले 74 सालको निर्वाचनमा पनि विवेकशील साझालाई दिइसक्नु भएको छ। र आज देशको राजनीतिको केन्द्र भन्छौँ हामी महानगरले, फेरि महानगरले परिवर्तनको केन्द्र बनाउनुहुन्छ, परिवर्तनको संवाहक महानगरवासी बन्नुहुन्छ भनेर म उत्साहित छु। ललितपुर महानगरमा प्रमुख पदका लागि 8 र उपप्रमुख पदका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यहाँ राप्रपा र विवेकशील साझाले उम्मेदवारी दर्ता गराएका हुन्, तर प्रमुख दल भने निर्वाचन अधिकृतको कार्यालयमा जाँदै गएनन्। पोखरा महानगरको प्रमुख पदका लागि साहित्यकार गणेश पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। भरतपुर महानगरमा प्रमुख पदका लागि 7 जनाले उम्मेदवारी दर्ता गराएकामा 3 जना मात्र पार्टीका हुन्। नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी र उन्नत लोकतान्त्रिक पार्टी बाहेकका दल उम्मेदवारी दर्ताका लागि गएनन्। त्यहाँ प्रमुख पदमा उम्मेदवारी दर्ता गराएका 4 जना स्वतन्त्र हुन्। सल्यानको छत्रेश्वरीमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उम्मेदवारी दर्ता गराएको छ। यो पार्टी निर्वाचन आयोगमा दर्ता छैन, त्यसैले उसले लोकपाल केसीलाई गाउँपालिका अध्यक्षमा स्वतन्त्र उम्मेदवार बनाएको हो। महानगर मात्र होइन, अन्य स्थानीय तहमा पनि धेरै उम्मेदवारी परेको छैन। पहिलो दिन ठूला दलहरू उम्मेदवारी दर्ता गराउन गएनन्। यसको मुख्य कारण सत्ता गठबन्धनमा भागबण्डा नमिल्नु हो। सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा भागबण्डा मिलाए पनि बाँकी अधिकांश स्थानीय तहमा कुरा मिलेको छैन। नेकपा एकीकृत समाजवादीले अन्य स्थानीय तहमा भाग नपाएको असन्तुष्टि स्वरूप सहमति भइसकेको ललितपुर महानगरमा पोखेको छ। त्यहाँ उसले प्रमुख र उपप्रमुख पदमा उम्मेदवारी घोषणा गरेको छ। भागबण्डालाई लिएर काङ्ग्रेससँग माओवादी केन्द्रको उस्तै असन्तुष्टि छ। उसले आफ्नो भागमा परेका पालिकामा उम्मेदवार छान्नै सकेको छैन। उम्मेदवार छान्न काङ्ग्रेसलाई पनि उस्तै सकस परेको छ। काङ्ग्रेस, माओवादी, जनता समाजवादी लगायत पार्टीले उम्मेदवारी दर्ता सुरु हुँदा समेत उम्मेदवार छान्न नसक्नुलाई ती पार्टीको नेतृत्वको अक्षमताका रूपमा लिएको छ। नेकपा एमाले 5 महानगर र 9 उपमहानगरमा शनिबार उम्मेदवार छानेको थियो, तर त्यसमध्ये पोखरा महानगरमा प्रमुख पदका उम्मेदवारलाई लिएर विवाद भएपछि एमाले नेतृत्वले पुनः छलफल थालेको छ। उसले धेरै नगरपालिका र गाउँपालिकामा भने उम्मेदवार लगभग टुङ्गो लगाइसकेको छ, तर उसले उम्मेदवारी दर्ताका लागि सोमबार पर्खिएको छ। खासगरी सत्ता गठबन्धनमा भागबण्डाको किचलो बढ्दा एमाले उम्मेदवारी दर्ताका लागि अन्तिम क्षण पर्खनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको रिपोर्ट। यसैबीच हामीले विभिन्न स्थानीय तहमा उम्मेदवारी दिनेहरूलाई सोधेका छौँ। मतदाताले पत्याउनका लागि तपाईँको सङ्कल्प के छ? भएर हामी पछाडि परेका है, थिचिएका मिचिएका हाम्रा आवाजहरू अगाडि नसुनिएका उहाँहरूको लागि र पछाडि परेको वर्गलाई अगाडि उठाउनको लागि म अगाडि बढेको छु। कर्णाली प्रदेश सदरमुकाम पनि यसको बाटाघाटा यो सबै जुन चाहिँ छ नि लगतकर्ताहरू, यो हरेक क्षेत्रहरूमा एकदम कुनै पनि कदम भनौँ न यो निर्वाचित भएर जानुभएका प्रतिनिधिहरूले गर्न सक्नुभएको देखिएन। नसक्यो देखिएपछि फेरि यसमा टाइम दिन सक्ने अनुभव भएको मान्छे, यसलाई केही अगाडि लान सक्ने, समन्वय गर्न सक्ने क्षमताको मान्छे मैले अलि कमै देखेँ हुनाले म गर्न सक्छु भनेर एकमा साथ दिएको छु। म जितेपछि यसलाई आदर्श नगरी कसरी बनाउन सक्छु भनेर हाम्रो सबसे पहिला योजना हो। आदर्श नगरीमा तपाईँले धेरै चिज पर्छ यसमा। अब पहिला के गर्नुपर्छ, शिक्षामा सुधार ल्याउनु पर्यो, अस्पतालको सुरक्षित व्यवस्थापन गर्नु पर्यो। मैले चाहिँ शिक्षालाई आमूल परिवर्तन गरेर समाज परिवर्तनको माध्यम बनाउन चाहन्छु। स्वास्थ्यको क्षेत्रमा पनि ठुलै चाहिँ चेन्जको जरुरी छ। जनकपुर धाम एउटा पर्यटकीय क्षेत्र हो, त्यति फोहोर छ, तिनीहरूलाई सफा गर्नको लागि मेरो उम्मेदवारी परिरहेछ। गरिब दुखी निम्न प्रकारका वर्ग, पछाडि परेको जातिको उत्थान र तिनको प्रगतिको लागि र समग्रमा भन्नुपर्दा म तुलसीपुरमा रहेको जस्तै तुलसीपुरवासी नगरवासीहरूमा रहेका दुःख सुखका कुराहरूमा साथ दिँदै अस्तव्यस्त सहरलाई सुन्दर सफा सहर बनाउन मेरो उम्मेदवारी। मेरो उम्मेदवारी किनभने 4 नम्बर वडाको अध्यक्षको लागि
देश र जनताले पाएको दुःखमा मैले चुनाव जितेँ भनेपछि अलिकति जनतामाथि केही सानो आभारभूति पुर्याउन सक्छु कि भन्ने कारणले विराटनगरको मेयर भएपछि म जनताको सेवा गर्छु। विराटनगरमा देखिएका समस्याहरूको समाधान गर्छु। 5 वर्षभित्र विराटनगरमा देखिएका 2-4वटा प्रमुख समस्याहरू छन्, जस्तै डुबानको समस्या छन्, सुकुम्बासीको समस्या छन्, शिक्षाका समस्या छन्, मेडिकल क्षेत्रमा छन्, विराटनगरका इकोनोमिक कन्डिसनको अवस्था अहिले खसेको छ। त्यही कुराहरूलाई लिएर म 5 वर्षमा त्यसलाई सुधार्ने प्रयास गर्छु। स्थानीय तह निर्वाचनको उम्मेदवारी दिने पहिलो दिन देशभर उत्साह देखिनु पर्ने हो, तर ठूला दल र गठबन्धनले समयमै निर्णय नगरिदिँदा पहिलो दिनको मनोनयनमा खास उत्साह देखिएन। प्रमुख दलहरू उम्मेदवारी दर्ता गराउनै गएनन्। सत्ता गठबन्धन दलले भागबण्डाका किचलोका कारण उम्मेदवार छान्नै सकेका छैनन् भने एमाले उम्मेदवार लगभग छानिसकेर पनि मनोनयन दर्ताका लागि अन्तिम क्षण पर्खिरहेको छ। हरेक कुरामा अन्तिममा निर्णय गर्ने दलहरू अझै पनि धेरै ठाउँमा कसलाई टिकट दिने भन्ने रस्साकस्सीमै अल्मलिएको देखियो। म अहिले काठमाडौँ महानगरपालिका स्थित काठमाडौँ महानगरको निर्वाचन कार्यालयमा छु। अहिले विभिन्न दलका, खास गरी साना दलका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराइरहेका छन्। सुरुवाती मध्य दिनसम्म आइपुग्दा चहल पहल केही पातलो देखिएको छ। यो मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरको मध्याह्न 1 बजेको दृश्य हो। यहाँ सञ्चारकर्मी त जम्मा भएका थिए, तर उम्मेदवार भने आइपुगेनन्। निर्वाचन कर्मचारी कुर्दा कुर्दै हैरान थिए। 2 बजेपछि बल्ल तल्ल राप्रपा आइपुग्यो दलबल सहित, अनि सुरु भयो उम्मेदवारी दर्ताको क्रम। निर्वाचन आयोगले तडक भडक कम गर्न भने पनि झण्डा र चिन्ह बोकेका नेता कार्यकर्ताको समूह लिएर आएका राप्रपाका प्रमुख उम्मेदवारले ललितपुरको सांस्कृतिक सम्पदा जगेर्ना गर्ने योजना सुनाए। यो संस्कृति सम्पदाको धरोहर भएको यो सहरलाई संरक्षण गर्ने, व्यवस्थित विकास गर्ने। स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेदवारी दर्ताको पहिलो दिन काठमाडौँ उपत्यका सहित देशैभरका विभिन्न ठाउँहरूको स्थिति हेर्दा साना दलहरू उम्मेदवारी दर्तामा हौसिएर लागेको पाइयो भने ठुला दलहरू अझै पनि अन्तिम समय सीमालाई पुरेर बसेको पाइयो। यसमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको आकर्षण पनि रोचक देखिएको छ। राप्रपापछि विवेकशील साझा उसै गरी आइपुग्यो। उम्मेदवारी दर्तापछि उसले पनि सांस्कृतिक सम्पदा संरक्षणलाई नै आफ्नो मुख्य एजेन्डा बतायो। कङ्ग्रेसले भ्रष्टाचार रोक्न सक्छ? चान्सै छैन, किनभने उनीहरू कार्यकर्ता यति धेरै हुन्छन् कि उनीहरूलाई रिजाउनै पर्छ, उनीहरूलाई काम दिनै पर्छ। तर हामीले काम दिनु पर्दैन। हाम्रो 100 रुपियाँ बजेट छ भने 100 रुपियाँ हामी प्रयोग गरेर देखाउँछौँ। ढुङ्गे धारादेखि लिएर यो खोलाहरू, इनारहरू सबै सुक्दै गएको छ नि। त्यो सुकेको कारण त छ नि। त्यो कारण जस्तो हामीले वाटर रिचार्ज गर्नेदेखि लिएर थुप्रै हाम्रो एउटा प्लानै छ। ललितपुरसँगैको अर्को महानगर काठमाडौँमा पनि अवस्था धेरै फरक थिएन। केही बढी उम्मेदवारी परे पनि काठमाडौँमा ठुला दलले पहिलो दिन उम्मेदवारी नै दिएनन्। दिनभर साना दल र स्वतन्त्र उम्मेदवारकै चहल पहल देखियो। भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि। तपाईले आफूले पनि नजित्ने अनि दुईटैको काटेपछि जितिहालिन्छ नि तपाईको दुईटै। किनभने काठमाडौँ महानगरमा 3,02,000 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन। मनोनयनका लागि आयोगले तोकेको पहिलो दिन ठुला दलले खासै मनोनयन दर्ता गराएनन्। उनीहरू सबै टिकटकै भागबण्डामा अल्झिए। अधिकांशले फारम सङ्कलन गरी सोमबारका लागि समय लिएका छन्। र पार्टीहरू अलग अलग रूपमा आउनु होला, समय मिलाएर आउनु होला भन्ने हाम्रो अपेक्षा। हामीले अस्ति सर्वदलीय बैठकमा पनि उहाँहरूसँग त्यही अनुरोध गरेका छौँ। ठुला दलहरूले कम्तीमा राष्ट्रिय मान्यता प्राप्त दल भनौँ, ठुला दल भन्दा पनि उहाँहरू आउँदाखेरि चाहिँ नि समय एकैपटक नपार्दैदेखि हुन्थ्यो भन्दा उहाँहरू त्यो कुरामा चाहिँ सकारात्मक रूपमा जानुभएको थियो सर्वदलीय बैठकमा। सत्ताधारी गठबन्धनभित्र दलहरूबीच भागबण्डा मिलेको छैन भने विपक्षी एमाले एकल रूपमा टुङ्ग्याउन सक्ने ठाउँमा पनि मनोनयनमा ढिलाइ गरेको छ। केही ठाउँमा एमाले पनि तालमेलको प्रयास गरिरहेको छ। समयमा कुनै पनि काम नगर्ने र जहिले पनि अन्तिम समयमा निर्णय गर्ने पुरानै रोग प्रमुख दलहरूले स्थानीय तह निर्वाचनमा पनि देखाएका छन्। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच सत्ता गठबन्धन बीच चलेको भागबण्डाको किचलो र प्रमुख दलहरूले उम्मेदवारी टुङ्गाउन गरिरहेको कसरतबारे ताजा जानकारी दिन ग्यालेक्सी संवाददाता अङ्गराज नेउपाने हामीसँग हुनुहुन्छ बालुवाटारबाट। अङ्गराजी, अहिले बालुवाटारमा के भइरहेको छ?
क्रान्तिजी भर्खरै पनि बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक बसिरहेको छ। केही बेर अगाडि मात्र सुरु भएको गठबन्धनको बैठक स्थानीय तहमा जुन रूपमा गठबन्धनका उम्मेदवारी तय गर्ने विषयमा विवाद देखिएको छ त्यसलाई सुल्झाउनका लागि भनेर अहिले पनि गठबन्धनको बैठक जारी छ र गठबन्धनका शीर्ष नेताहरू उपस्थित रहनु भएको बैठकबाट केही बेर अगाडि मात्र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिए पनि अन्य शीर्ष नेताहरूको बैठक पनि अहिले पनि जारी रहेको छ। मैले केही बेर अगाडि मात्र यहाँ उपस्थित रहेका केही शीर्ष नेताहरूसँग कुरा गरेको थिएँ। गठबन्धनमा जुन तल्लो तहमा देखिएको विवाद छ, नगरपालिका गाउँपालिका तहमा जसरी उम्मेदवारहरू आज छिटफुट रूपमा स्वतन्त्र रूपमा गठबन्धन आबद्ध दलका नेताहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने र अहिलेसम्म पनि उम्मेदवारी तय गर्न नसकेको अवस्थालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल जारी रहेको भनेर नेताहरूले बताइरहनु भएको छ भने अहिले उम्मेदवारी अब भोलि एक दिन मात्र बाँकी रहेको छ। उम्मेदवारी तय गर्ने विवाद अझै पनि जारी रहेको समयमा गठबन्धनका शीर्ष नेताहरू त्यो कसरी सहमति जुटाउन सकिन्छ भनेर छलफलमा हुनुहुन्छ। हजुर अङ्गराजी, खास गरी गठबन्धनमा नै विवाद देखिएको कारणले गर्दा यो उम्मेदवारी दर्ता हुन नसकेको हो कि खास के हो? स्थानीय तहका नेताहरू जसरी एक पार्टीले अर्को पार्टीलाई नछोड्ने अवस्था आएको छ, कतिपय ठाउँमा सहमति भइसकेको ठाउँमा पनि आज सहमतिका विपरीत गएर सहमति भङ्ग भएका अवस्था छन्। त्यो स्थिति देख्दाखेरि केन्द्रबाट हस्तक्षेप गर्नुपर्ने अवस्था आएको र केन्द्रले हस्तक्षेपकारी निर्णय लिएर नै अगाडि बढ्ने किसिमका केही सूचनाहरू हामीले प्राप्त गरेका छौँ। जुन स्थानीय तहमा ठुलो विवाद देखिएको छ जसले राष्ट्रिय स्तरको सहमति समेत विभाजित गर्ने अवस्था आएको छ, त्यस्ता स्थानीय तहमा भनौँ ठुला अथवा प्रभाव पार्ने नगरपालिकाहरूमा केन्द्रले हस्तक्षेप गरेर नै अगाडि बढ्ने स्थिति जस्तो देखिएको छ। संसदीय समितिमा जति पनि सदस्यहरू छन् उनीहरू के भन्छन्, यो बैठक चाहिँ कतातिर जाँदैछ, कुन दिशातर्फ जाँदैछ, भोलिसम्म टुङ्गेला कि नटुङ्गेला त? क्रान्तिजी, गठबन्धनमा आबद्ध शीर्ष नेताहरू अहिले छलफलमा भएका कारण नेपाली काङ्ग्रेसको संसदीय समितिको बैठक जुन आज मात्र गठन भएको संसदीय समिति त्यसको बैठक 6:30 बजेको लागि बोलाइएको थियो, त्यो बैठक अहिलेसम्म पनि बस्न सकेको छैन भनेर हामीले सूचना प्राप्त गरेका छौँ। संसदीय समितिमा रहेका केही पदाधिकारीसँग मैले भर्खरै मात्र उहाँसँग छलफल गरेको थिएँ। अब संसदीय समिति बसे पनि नबसे पनि हामीले उम्मेदवारी तय गर्ने जिम्मा चाहिँ सभापति शेरबहादुर देउवालाई नै अख्तियारी दिइसकेकाले अब संसदीय समिति नबस्न पनि सक्ने सम्भावना रहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अहिलेसम्म पनि गठबन्धनका शीर्ष नेताहरू छलफलमै रहेका कारण काङ्ग्रेसको संसदीय समिति बस्ने सम्भावना भने न्यून हुँदै गएको छ र संसदीय समिति नबसे पनि शीर्ष तहका नेताहरूले काङ्ग्रेसका महानगर उपमहानगरको नेतृत्व टुङ्ग्याउने भनेर आज छलफलमा गठबन्धनका बैठकको सकिएपछि त्यसपछि छलफल गर्ने भनेर उहाँले बताइरहनु भएको छ। गठबन्धनमा मुख्यतः गठबन्धनका सहमति भइसकेका जुन महानगर उपमहानगर छन् त्यसमा धन्यवाद अङ्गराजी जानकारीका लागि। अब बाँकी न्युज। नेकपा एमाले मुलुककै राजधानी रहेको काठमाडौँ महानगरपालिकाको प्रमुखमा विवादास्पद छविका केशव स्थापितलाई अघि सारेको छ। शीर्ष तहमा चरणबद्ध छलफल गरेर एमाले स्थापितलाई अघि सारेको छ जो यौन दुराचारका आरोपित हुन्। बागमती प्रदेशका सांसद केशव स्थापित तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको मन्त्री परिषदमा भौतिक पूर्वाधार मन्त्री थिए। मन्त्री परिषद बैठकमै मुख्यमन्त्री पौडेलमाथि अभद्र टिप्पणी गरेपछि 2075 कार्तिकमा बर्खासीमा परेका थिए। तिनै स्थापित अहिले फेरि एमाले नेतृत्वको रोजाइमा परेका छन् र उनी देशभरमा सर्वाधिक आकर्षक मानिने काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वारका लागि टिकट पाएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित र उपप्रमुखमा सुनिता डङ्गोल। यति आज हाम्रो 6वटा महानगरपालिकाहरूमध्ये एउटा महानगरपालिका बाँकी छ र 11वटा उपमहानगरपालिकाहरूमध्ये जनकपुर र जितपुर सीमारेखा चाहिँ बाँकी छ। त्यति हो। त्यसो त स्थापित 2054 र 60 सालमा गरी 2 पटक काठमाडौँ महानगर प्रमुख भइसकेका हुन्। 2054 मा मेयर हुँदा स्थापितले केही राम्रा काम पनि गरेका थिए। माइतीघर मण्डला लगायत धेरै ठाउँका बस्ती उठाएर सडक र अरू खुला ठाउँ फराकिला पारेका थिए। सडक अतिक्रमण हटाएर पार्क बनाएका थिए, तर त्यही अवधिमा महानगरकै महिला कर्मचारीमाथि यौन दुराचार गरेको आरोप केही वर्ष अघि मात्र सार्वजनिक भएको थियो। ती महिलाले आफूलाई शारीरिक सम्पर्कका लागि प्रस्ताव गरेको र नमानेपछि जागिरबाटै निकालेको कुरा मिटु अभियान अन्तर्गत सामाजिक सञ्जालमै लेखेकी थिइन्। यति गम्भीर आरोप लागे पनि एमाले किन उनलाई नै छान्यो त? केशव स्थापित वर्तमान
अब निवर्तमान भन्नु पर्ला उहाँलेको राजीनामा स्वीकृत भइसकेको छ, प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, प्रदेशको मन्त्री पनि हुनुहुन्थ्यो होइन। त्यस कारणले यो विषय आजको प्रश्न जनताबाट अनुमोदित पटक पटक हुनुभएको छ। त्यस कारणले मेयरमा मात्र हिजो होइन, नगरपालिकाको चुनाव पछाडि स्थानीय तहको निर्वाचन पश्चात भएको प्रदेशको निर्वाचन उहाँ चाहिँ जनताबाट अनुमोदित भएको पात्र हो। त्यस कारणले उहाँ गलत हुनुहुन्न, उहाँले गलत गर्नुहुन्न। पार्टीको नीति निर्देशनभित्र रहेर आउने स्थानीय पालिकालाई थप व्यवस्थित गरेर काठमाडौँलाई सुन्दर बनाउने, व्यवस्थित बनाउने, एउटा सुन्दर सांस्कृतिक नगरी राजधानी बनाउने कुरोमा उहाँको अगुवाई हामी जान्छौँ। यसमा हामीलाई दुविधा छैन। त्यस कारणले त्यो निष्ठाका बारेमा प्रश्न गर्नुपर्ने आवश्यकता छैन। गम्भीर आरोप लागिसकेपछि पार्टीले नै छानबिन र कारबाही गर्नुपर्नेमा खोजी खोजी उनीलाई अवसर दिएर के एमाले जस्तोसुकै अनुशासनहीनतामा पनि संरक्षण मिल्छ भन्ने सन्देश दिन खोजेको हो। जिल्ला सहकर्मी देवराज पन्तको सहयोगमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट स्वच्छ छविको र लोकप्रिय उम्मेदवार अगाडि सार्नुको साटो अन्तिम समयमा नेताका तजबिजमा टिकट बाँड्ने प्रवृत्तिले यस प्रक्रियालाई झन विवादित बनाएको छ। दलहरू मनोनयन दर्ताको पहिलो दिन चुपचाप बसेर अन्तिम समयमा ठेलमठेल गर्दै ताती लाग्न आउन भनेर निर्वाचन आयोगले उनीहरूलाई 2 दिनको समय दिएको पनि होइन। आयोगमा कर्मचारी कम भएकाले हो। तर रात परेपछि मात्रै जाग्ने बुटी लगाएका दलहरूलाई यो कसले बुझाइदियोस्। अब केही न्यूज संक्षेपमा। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको सरकारी जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 64 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले आज विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा 3 चरणमा गरी जग्गा हिनामिना गरेको र त्यसमा नगर विकास समितिका तत्कालीन अध्यक्षहरूका साथै मालपोत, नापी र नगर विकासकै कर्मचारीलाई पनि दोषी किटान गरिएको छ। नगर विकासका पूर्व अध्यक्षहरू कान्तुराम पनेरू, पल्टु राणा र गोपाल रसाइलीलाई मुख्य अभियुक्त बनाइएको छ। पनेरू विरुद्ध 19,74,000 बिगो दावी गरिएको छ भने राणा विरुद्ध 73,10,000 रुपैयाँ बराबर भ्रष्टाचार गरेको अभियोग अख्तियारको छ। अर्का पूर्व अध्यक्ष गोपाल रसाइलीले 2,21,97,000 रुपैयाँ बराबर हानि नोक्सानी पुर्याएको अभियोग छ। यस्तै नगर विकासकै सुब्बा पुष्पराज भट्टमाथि 3,60,20,000 रुपैयाँ र अमिन तुला दत्त जोशीमाथि 3,08,00,000 रुपैयाँ भ्रष्टाचार गरेको अभियोग छ। प्रबल जनसेवा श्री चतुर्थबाट पुरस्कृत भएकी मालपोत कार्यालय ताप्लेजुङकी प्रमुख लेखा पनेरू महत घुससहित पक्राउ परेकी छन्। उनी सेवाग्राहीसँग 1,50,000 घुस लिएको आरोपमा पक्राउ परेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँबाट आएको टोलीले सदरमुकाम स्थित किच्चेबाट उनलाई पक्राउ गरेको हो। जग्गा सम्बन्धी काममा सेवाग्राहीबाट उक्त रकम लिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। बाबुको नामको जग्गा दाखिल खारेज गरेर नयाँ लगत दर्ता गरी छोराका नाममा पास गरिदिए बापत रकम लेनदेन भएको अख्तियारको दावी छ। उनी यसै वर्ष सरकारबाट प्रबल जनसेवा श्री चतुर्थबाट पुरस्कृत भएकी हुन्। कैलालीको मुक्त कमैया शिविरमा लागेको आगो 8 घण्टापछि निभाइएको छ। कैलाली गाउँपालिका विपतपुर स्थित मुक्त कमैया शिविरमा मध्याह 12 बजेदेखि लागेको आगो स्थानीयवासी, सेना र प्रहरीको प्रयासबाट निभाइएको हो। आगलागीबाट 60 घर पूर्ण रूपमा जलेका छन्। आगो निभाउन टिकापुर, गौरीगङ्गा नगरपालिका र धनगढी उपमहानगरपालिकाका 4वटा दमकल प्रयोग गरिएको थियो। आगलागीमा मानवीय क्षति नभए पनि घरमा राखिएको कृषि उपज नष्ट भएको छ भने केही पशु चौपाया पनि मरेका छन्। गहुँको नलमा लगाएको आगो हावाले उडाएर बस्तीमा सल्किएको प्रहरीले जनाएको छ। प्रहरीले 7 किलो सेतो हिरोइनसहित 2 विदेशी नागरिकलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले दक्षिण अफ्रिकाबाट कतार हुँदै काठमाडौँ आएकी जाम्बियाकी एक महिलालाई 7 किलो हिरोइनसहित पक्राउ गरेको हो। प्रहरीले एकैपटक यति ठूलो परिणाममा प्रतिबन्धित हिरोइन बरामद गरेको यो पहिलो पटक हो। ती महिला जाम्बियाकी हुन्। उनको सुटकेसमा हिरोइन बरामद भएको ब्युरोले जनाएको छ। ती महिला पक्राउ परेको भोलिपल्ट हिरोइन लिन दिल्लीबाट काठमाडौँ आएकी भारतीय महिला पक्राउ परेकी हुन्। भारतीय महिलाले हिरोइन एजेन्टको रूपमा काम गर्ने गरेको ब्युरोको दाबी छ। ब्युरोले आज बरामद हिरोइनसहित 2 विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अड्यानोम गेब्रेससको नेपाल भ्रमण फलदायी भएको बताएको छ।
स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आज पत्रकार सम्मेलन गरी WHO का महानिर्देशक गेब्रेससको भ्रमण फलदायी भएको बताएका हुन्। 3 दिने भ्रमणको क्रममा बिहिबार नेपाल आएका गेब्रेसस शनिबार फर्किएका थिए। नेपाल बसाइका क्रममा उनले राष्ट्रपति प्रधानमन्त्रीसँग भेट्नुको साथै खोप केन्द्र र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन गरेका थिए। WHOले अत्याधुनिक अनुवांशिक प्रयोगशालाको विकास गर्न उपकरण र प्रशिक्षणमा सहयोग गर्ने वचन दिएको मन्त्रालयले जनाएको छ। कम्युनिस्टहरूले वितरणमुखी कार्यक्रम ल्याई राज्यको ढुकुटी अनुत्पादक क्षेत्रमा खर्च गरेको भनेर काङ्ग्रेसले प्राय आलोचना गरेको पाइन्छ। तर स्थानीय तहको निर्वाचनमा भने उसले वितरणमुखी कार्यक्रमलाई नै प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरेको छ। यो प्रसङ्ग क्रान्ति शिखाबाट। वितरणमुखी कार्यक्रम नेपाली काङ्ग्रेसको नीतिभित्रै पर्दैन, त्यसैले ऊ त्यस्ता कार्यक्रमको विरोध गर्छ। खास गरी कम्युनिस्ट सरकारले ल्याएका त्यस्ता कार्यक्रमलाई काङ्ग्रेसले ढुकुटी रित्याउने मेलो भनेर आलोचना गर्दै आएको छ। तर त्यही काङ्ग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गरेर बनाएको घोषणापत्रमा वितरणमुखी कार्यक्रमलाई नै प्राथमिकता दिएको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गरी काङ्ग्रेसले आइतबार घोषणापत्र सार्वजनिक गर्यो। घोषणापत्र बनाउनका लागि काङ्ग्रेसले महामन्त्री गगन थापाको संयोजकत्वमा समिति बनाएको थियो। त्यो समितिले तयार पारेको मस्यौदामा केही परिमार्जन गरी काङ्ग्रेसले घोषणापत्र सार्वजनिक गरेको हो। 88 पृष्ठ लामो घोषणापत्रमा 11 पृष्ठ अघिल्लो सरकारको आलोचना गर्न खर्च गरिएको छ। प्रतिनिधि सभा विघटनलाई काङ्ग्रेसले गणतन्त्र र संविधान असफल बनाउने षड्यन्त्र भनेको छ। उसले अघिल्लो सरकारमाथि सर्वसत्तावादको सूत्रपात गरेको, संहिताको मर्ममा प्रहार गरेको, संवैधानिक निकायलाई कम्युनिस्टीकरण गरेको र सार्वजनिक सम्पत्तिमा लुट मचाउनुका साथै भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप लगाएको छ। त्यति मात्र होइन, एमालेलाई अदालतको आदेशबाट जन्मिएको पार्टी भनेको छ। एमालेले हरेक जसो सार्वजनिक मञ्च र बैठकबाट आफ्ना सभापति शेरबहादुर देउवालाई सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनेको भन्न नछोडेपछि काङ्ग्रेसले घोषणापत्र मार्फत अदालतको आदेशबाट जन्मिएको पार्टी भनेर प्रश्न उठाई, वैधानिकतामाथि प्रश्न उठाए। एमाले अध्यक्ष केपी ओलीसँग त्यसको जवाब छ भनी सोधेको छ कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एकपटक उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता हामीले महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ। वितरणमुखी कार्यक्रमको विरोध गर्ने काङ्ग्रेसले घोषणापत्र मार्फत आफै त्यस्ता कार्यक्रम राखेको छ। उसले कृषि बिमामा साना किसानलाई 90% अनुदान दिने र सुत्केरीलाई 5000 सहायता उपलब्ध गराउने भनेको छ। यस्तै मृत्यु संस्कार खर्च दिने पनि भनिएको छ। तर यसको रकम खुलाइएको छैन। ज्येष्ठ नागरिक उपचार खर्च दिने आश्वासन काङ्ग्रेसले बाँडेको छ। वितरणमुखी कार्यक्रमको विरोध गर्ने काङ्ग्रेसले घोषणापत्र मार्फत त्यस्ता आश्वासनका पोका राखेपछि आलोचना भएको छ। सेवा सुविधा ग्यारेन्टी गर्नेतर्फ काङ्ग्रेसले कम चासो दिएको छ। एउटा सामाजिक न्याय जस्तो हाम्रो संविधानले बालबालिका, दलित, महिला, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक यो चाहिँ विशेष समूह हो है, यिनीहरूको लागि विशेष कानुन बनाएर काम गर भनेर भनिसके पछाडि स्थानीय सरकारले के गर्ने हो त? उसको जिम्मेवारी छ। एउटा यो चर्चा गरेर हामीले अर्को सामाजिक सुरक्षा, हाम्रो संविधानले मौलिक हक हो भन्छ। सामाजिक सुरक्षा पनि अब खुद्रा छरेर होइन, कोखदेखि शोकसम्म भनेर एउटा बच्चा जन्मिनुभन्दादेखि लिएर मृत्युको संस्कारसम्मको जुन एउटा एकीकृत सामाजिक सुरक्षा अवधारणा अन्तर्गत सङ्घीय सरकारले नै यसको जिम्मा लिनुपर्छ। तर त्यहाँ स्थानीय सरकार कहाँ फिट हुन्छ त? यसको बारेमा सोचाइ बनाएर यसमा अलिकति कुराहरू राख्यौँ। समुन्नत नेपालको राष्ट्रिय सङ्कल्प सहितको घोषणापत्र सार्वजनिक गरेको काङ्ग्रेसले सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर भन्ने नारा अगाडि सारेको छ। यसका लागि उसले शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत, सेवा प्रवाह, स्थानीय पूर्वाधार तथा कृषि, रोजगारी र उद्यमलाई प्रमुख पिलर मानेको छ। सङ्घीयतालाई प्रभावकारी बनाउन आवश्यक संरचना तथा कानुन 1 वर्षभित्र निर्माण गर्ने प्रतिबद्धता काङ्ग्रेसले जनाएको छ। उसले पारदर्शिता र जवाफदेहिता प्रवर्धन गरी सहज र प्रभावकारी सेवा दिने तथा दोहोरो कर प्रणाली अन्त्य गर्ने बताएको छ। भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने तथा नातेदार वा परिवारका सदस्यलाई नियुक्ति नदिने प्रतिबद्धता घोषणापत्रमा गरिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। जनता समाजवादी पार्टीले पनि आजै आसन्न स्थानीय तहको निर्वाचन लक्षित घोषणापत्र काठमाडौँमा सार्वजनिक गरेको छ। घोषणापत्रमा के विषय समावेश गरिएको छ त जानकारी गराउँदै संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई।
जुन तलसम्म गयो, अपारदर्शी हरकत र भ्रष्टाचारजन्य गतिविधि तल पुग्यो, त्यसले घर घरमा सिंहदरबार भनेको त यही भ्रष्टाचार र कुरीति पो तल पुग्यो भने जुन भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ उल्ट्याएर हामीले चाहिँ गाउँ-गाउँमा हामीले चाहिँ जनताको चाहिँ सहभागितामूलक लोकतन्त्रको चाहिँ हामीले अभ्यास गर्छौँ र जनताको लागि सेवा चाहिँ जनतालाई चाहिँ कार्यालयमा ल्याउने, मन्त्रालयमा तान्ने होइन, आवश्यक पर्दा हामी घर घरमा टोलटोलमा पुगेर पनि सेवा दिने। र हाम्रो यो घोषणापत्रमा जुन 2 खण्ड तपाईँले देख्न सक्नुहुन्छ, पहिलो खण्डमा हाम्रो वैचारिक राजनीतिक रूपमा हामी के अर्थमा फरक छौँ, परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन्, त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइरहेको छ, त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी समन्वयवादिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी औपचारिक लोकतन्त्र मात्रै कुरा हामी गर्दैनौँ। त्यस अर्थमा यो तलसम्म लोकतन्त्र अभ्यास हामीले चाहिँ यसलाई चाहिँ सही अर्थमा गर्छौँ र हाम्रा बुँदाहरूमा तपाईँले हेर्नुभयो भने हामीले जनतासँग कसरी जोड्ने, सुशासन र हामीले यो सदाचारका जुन हामीले कुराहरू गरेका छौँ, मुख्य विषय जुन बुँदामध्येमा हाम्रो छ नीतिको, त्यसमा हामीले जनतासँग नै जोडेर टोलसम्म हामीले जनताकै सहभागितामा स्थानीय तहलाई सञ्चालन गर्ने र खुला र पारदर्शी ढङ्गले काम गर्ने, जनसभाहरू गर्ने, जनताको अभिमतहरू लिने, बडापत्रहरू प्रकाशित गर्ने र सुझाव सङ्कलन गर्ने र हामीले गरेका जुन कामहरू हुन्छन् त्यसलाई पारदर्शी ढङ्गले राख्ने र जनतालाई नै संलग्न गराउने कुरा हामीले यसमा गरेका छौँ। लोक रिझ्याइको होडमा आफूले गलत ठानेका र भनेका कार्यक्रम नै आफ्नो घोषणापत्रमा समेट्नु राजनीतिको विचलित बाटो हो। जति नै अलोकप्रिय भए पनि गलतलाई गलत र सहीलाई सही भन्न सके पो इमानदार राजनीति हुन्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, चुनावको मुखमा नगरपालिकाबाट साडी बाँड्न खोज्नु सही कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 5% र गलतको पक्षमा 95% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नेपाली कांग्रेसले पनि आफ्नो चुनावी घोषणापत्रमा वितरणमुखी कार्यक्रमलाई प्राथमिकता दिनुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री लॉयड अस्टिनले आज युक्रेनको राजधानी किएभको भ्रमण गर्ने भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले किएभको अमेरिकी मन्त्रीहरूको भ्रमणबारे जानकारी दिएका हुन्। रुसले युक्रेनमा आक्रमण थालिएता त्यहाँ भ्रमण गर्न लागेका उनीहरू सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। जेलेन्स्कीले उनीहरू भ्रमणमा आउँदा ठोस सहयोग लिएर आउने अपेक्षा राखेको बताएका छन्। उनले रुसी कब्जामा रहेका युक्रेनी भूभागका 5000 बालबालिका सहित 5 लाख भन्दा धेरै नागरिकलाई रुसी क्षेत्रमा निर्वासित गरिएको समेत बताएका छन्। यसैबीच राष्ट्रपति जेलेन्स्कीले मरियोपोलमा रहेका युक्रेनी सैनिक मारिए शान्ति वार्ता रद्द गर्ने चेतावनी दिएका छन्। मरियोपोलमा युक्रेनी सैनिक र सर्वसाधारण एउटा स्टिल कारखानामा शरण लिएर बसेका छन्। रुसी सेनाले हप्तौँदेखि सो सहरलाई तहस नहस पारेर आफ्नो नियन्त्रणमा लिएको जनाइएको छ। फ्रान्समा राष्ट्रपति चयनका लागि आज दोस्रो चरणको मतदान भइरहेको छ। पहिलो चरणमा कसैको बहुमत नआएपछि फ्रान्समा आज बढी मत ल्याउने 2 जना बीच दोस्रो चरणको मतदान भएको हो। मध्यमार्गी नेता राष्ट्रपति इमानुएल म्याक्रो र दक्षिणपन्थी नेता मरिन ले पेन प्रतिस्पर्धामा छन्। राष्ट्रपति म्याक्रो हाल फ्रान्समा जारी मूल्यवृद्धि, कोभिड संक्रमण व्यवस्थापन गर्न नसकेको लगायत आम मुद्दामा आलोचित छन्। त्यस्तै यसअघि पनि 2 पटक राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिइसकेकी ले पेनले अन्तिम पटक राष्ट्रपतिका लागि प्रतिस्पर्धा गरेको बताएकी छन्। नाइजेरियाको एक तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा कम्तीमा 100 जनाको मृत्यु भएको छ।
इमो राज्यमा दर्ता नै नभई अवैध रूपमा सञ्चालन हुँदै आएको तेल प्रशोधन केन्द्रमा विस्फोट भएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय प्रहरीले प्रशोधन केन्द्रमा काम भइरहेका बेला अकस्मात विस्फोट भएको जनाएको छ। विस्फोटमा परि थुप्रै घाइते भएको जनाइएको छ। उक्त तेल प्रशोधन केन्द्र नाइजेरियाकै ठुलो तेल खानी मध्ये एक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। स्थानीय तहको चुनावी प्रक्रिया सुरु भएको उत्साह शेयर बजारमा देखिएको छ। उम्मेदवारी दर्ता भएको दिन शेयर बजार परिसूचक करिब 100 अङ्कले उकालो लागेको छ। निरन्तर घट्दो क्रममा रहेको शेयर बजारमा आज परिसूचक र कारोबार रकम दुवै बढेको हो। नेप्से 95.52 अङ्कले बढेको छ। त्यस्तै 2 अर्ब 53 करोड रुपियाँको कारोबार भएको छ। आज 13वटै समूहले नेप्से उचालेर 2421 अङ्कमा पुर्याएका हुन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 8.6% बढेको छ। एक कम्पनीको शेयर मूल्य घट्दा 193 कम्पनीको मूल्य बढेको छ। तीमध्ये 1.5 दर्जन कम्पनीको शेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको हो। मूल्य घट्ने एकमात्र कम्पनी नेस्टो लघुवित्त हो। मूल्य वृद्धिले बजार छोइ नसक्नु भए पनि केही खुसीका खबर भने छन्। जस्तो कि तपाईँ अहिले पनि 1 रुपियाँमा मात्र तिरेर कति किताब किनेर पाइरहनु भएको छ होला। थप सामग्री सोनिका अर्यालबाट। अहिले बजारमा जानुभयो भने 1 रुपियाँमा के किन्न पाइन्छ होला? तपाईँ भन्न सक्नुहुन्छ महँगीले आकाश छोएका बेला 1 रुपियाँमा के पाइन्छ र? तर सरकारी स्वामित्वको साझा प्रकाशनमा जानुभयो भने 1 देखि 10 रुपियाँसम्मका दर्जनौं किताब पाउन सक्नुहुन्छ। अझ त्यसमाथि साझाले 80% छुट पनि दिन्छ। साझाले पुराना पुस्तक अहिलेका पाठकसम्म पुर्याउने उद्देश्यले देशभर भारी छुटमा प्रदर्शनीमा राखेको छ। हामीले त महाकविका चरणमा यो एउटा श्रद्धाको फुल चढाउन पायौँ, त्यसैमा हामी सन्तुष्ट छौँ। यो चाँजो मिलाइदिने सबैलाई हामी धन्य छौँ। 2024 साल कवि कमलमणि दीक्षित। महाकवि लक्ष्मीप्रसाद देवकोटाले विक्रम सम्वत 1997 लेखेको खण्डकाव्य राजकुमार प्रभाकरमा प्रकाशक संस्था साझाको तर्फबाट कमल दीक्षितले 2024 सालमा दोस्रो संस्करण छाप्दा लेखिएका शब्द हुन्। देवकोटाको यो किताब अहिले बजारमा सजिलै पाइँदैन। साझाले 2040 अन्तिम पटक 1100 प्रति छापेर राखेको थियो। यसको मूल्य 5 रुपियाँ 50 पैसा मात्र छ। साझाले 2027 सालमा पण्डित बद्रीनाथ भट्टराईले कक्षा 6 का विद्यार्थीका लागि तयार पारेको पुस्तक अनुवाद बोधिनी हो। यसको मूल्य जम्मा 1 रुपियाँ छ। चर्चित लेखकका कहिलेकाहीँ चर्चित किताबहरू चाँडै पनि बिक्छन्, कहिलेकाहीँ थाहा नपाएर पनि कुनै पुस्तक कुनामा बसिराखेका पनि हुन्छन्। यी सबै पुस्तकहरू पाठकमाझ पुगुन् र पुराना पुस्तकहरू पनि पाठकहरूले पाउन्। अब नयाँ पुस्ताले पुराना लेखकहरूको किताब पढ्न पाओस् भन्ने उद्देश्यले हामीले नयाँ वर्षको अवसर पारेर यो प्रदर्शनी आयोजना गरेका हौँ। नेपाली भाषाका विभिन्न पुस्तक प्रकाशित गरेको संस्थाले उपत्यकाका 2 सहित 13 वटा कार्यालयबाट नयाँ र पुराना पुस्तक प्रदर्शनीमा राखेको छ, जहाँ 1 रुपियाँदेखि 2800 सम्मका पुस्तक छन्। प्रदर्शनी स्थलमा पुस्तक किन्ने पाठकको घुइँचो देखिन्छ। पुराना पुस्तकमा 80% सम्म छुट छ। 2027 सालदेखि छापिएका पुस्तक छन्। नयाँ पुस्ताका पाठकको रुचि पनि इन्टरनेटमा नभेटिने पुराना पुस्तकमा बढी देखिन्छ। यो किताब एमफिल पढ्दाखेरि खोज्दा अब हाम्रो कोर्समा पढ्नुपर्छ है, कहीँ भेटिएन। नभेटेपछि यहाँ आएर खोज्दाखेरि एउटा भेटेको थियो त्यति बेला। अब अहिले चाहिँ मलाई खुसी लाग्यो, अब पढ्ने भाइ बहिनीहरूलाई सजिलो भयो नि त। कतिले आफूले खोजेको किताब नभेटेको पनि हुनसक्छ। यहाँ चाहिँ भेटिने सम्भावना हुन्छ र अहिले सहुलियत दरमा भए पाठकहरूलाई राहत पनि मिल्छ। आफूलाई मन परेको पुस्तक सहुलियत दरमा भेट्दाखेरि खुसी पनि हुन्छन् पाठकहरू। हामीलाई त खुसी लागेको छ। म नि त्यो किताब किन्नको लागि आएको। 2021 सालमा स्थापना भएको साझा प्रकाशनले नेपाली भाषा, साहित्य र इतिहासका किताब छापेर बजार पठाउने गरेको छ। हालसम्म 2000 पुस्तक छापिसकेको साझासँग करिब 22 करोडका किताब भण्डारणमा छन्। यी मध्ये कतिपय मूल्यवान किताब अहिले बजारमा भेटिँदैनन्। कतिपय लेखकले निजी प्रकाशन गृहलाई प्रतिलिपि अधिकार दिएर नयाँ पहिचानसहित महँगोमा बेच्न थालेपछि साझाको सम्पत्ति गुमेको छ। चर्चित लेखकका बहुचर्चित पुस्तकलाई पुनः प्रकाशित गरेर पाठकको पहुँचमा पुर्याउन साझाले ढिला गर्न नहुने पाठकको भनाइ छ।
साझाले चाहिँ अब जस्तो केही दुर्लभ भएका किताबहरू आउट अफ प्रिन्ट किताबहरू छन् जो चाहिँ अब बजारमा पाइँदैन, ती किताबहरूलाई चाहिँ म चाहन्छु साझाले चाहिँ फेरि पुनर्प्रकाशन गरोस् र नियमित अन्तरालमा साझाले तिनीहरू छाप्दै जाओस् र निजी प्रकाशनभन्दा साझाले छापेका किताबहरू चाहिँ सस्ता पनि छन् र सर्वसाधारणको रूपमा सर्वसाधारण तिनीहरूलाई किन्न सक्छन् र पहुँचभित्र छन्। त्यसैले यसलाई चाहिँ छापिराखोस् भन्ने मेरो चाहिँ चाहना छ साझाले यसलाई। पहिले पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएका विद्यालय तहका पाठ्यपुस्तक छापेर वितरण गर्ने साझाले त्यो काम जनक शिक्षा सामग्री केन्द्रले पाएपछि कक्षा 11 र 12 का अनिवार्य विषय छापेर खर्च चलाउँदै आएको थियो। तर 2 वर्ष अघि त्यो काम पनि खोसिएपछि भण्डारणमा रहेका पुराना पुस्तक बिक्री गर्न साझाले यो उपाय लगाएको हो। नयाँ वर्षको अवसरमा वैशाख 1 मा सुरु भएको प्रदर्शनी 15 गतेसम्म चल्नेछ। लामो इतिहास बोकेको सरकारी स्वामित्वको साझा प्रकाशनलाई नयाँ पाठक समक्ष पुग्नका लागि यस्ता पुस्तक प्रदर्शनीहरू थप फलदायी हुने देखिन्छ। क्यामेरा पर्सन सुशील बास्कोटाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, ललितपुर। 13औं दक्षिण एसियाली खेलकुद साग सकिएपछि सिनको पनि नभास्ने सङ्घमध्ये एक हो कराते। करिब 3 वर्ष नेपाल कराते महासङ्घले एउटा प्रतियोगिता पनि गरेन। प्रतियोगिता विहीन भएर बसेको महासङ्घ अहिले भने सलबलाउन थालेको छ। कारण हो एसियन गेम्स। ठुलो प्रतियोगिता हुने बेला सलबलाउने मात्र होइन, पदाधिकारीहरूको नै अस्तित्वको लडाईँमा उत्रनु नेपाली कराते पदाधिकारीहरूको लागि नौलो विषय होइन। यसपालि पनि यसको छनक देखिसकेको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले एसियाली खेलकुदमा सहभागी हुने 23 खेलको निर्णय गरेकै साँझ नेपाल कराते महासङ्घले सूचना जारी गर्यो र चितवनमा जेठ 15, 16 र 17 गते राष्ट्रिय छनौट प्रतियोगिता आयोजना गर्ने जनायो। सूचनामा सहभागी खेलाडीको मापदण्ड पनि तोकिएको छ, जसमा विभिन्न प्रतियोगिताहरूमा पदक विजेता खेलाडीले खेल्न पाउने जनाइएको छ। सूचनामा महासङ्घको छाप त छ, तर जारी गर्ने कुनै पनि पदाधिकारीको हस्ताक्षर छैन। सूचनाबारे कार्य समितिकै अधिकांश पदाधिकारीहरू अनभिज्ञ छन्। यो सूचनामा खेलाडीले आफ्नै खर्चमा खेल्ने भनिएको छ, जुन अर्को गल्ती हो। अनि एसियाली खेलकुदमा मात्र 8 स्पर्धामा भाग लिन पाउने स्पष्ट छ, तर छनौट 12 स्पर्धामा गरिने भनिएको छ। यसले अर्को विवाद ल्याउने निश्चित छ। पहुँच र चलखेलका लागि 12 स्पर्धा राखिएको अड्कल गरिएको छ। हतारमा सूचना जारी गरी छनौटको घोषणा गरिएको हो, तर यो सूचनामा कुनै गल्ती नभएको र यही सूचनाकै आधारमा छनौट प्रतियोगिता गरिने महासङ्घका कार्यवाहक अध्यक्ष दावा गुरुङले ग्यालेक्सी फोर्केलाई बताए। यो दाबी र निर्णयलाई मान्न अर्को पक्ष तयार देखिएको छैन। अनि यो विषयमा त अब त्यो औपचारिक नै आधिकारिक हुँदै होइन नि। आधिकारिक हुनु त परिषदले आह्वान गर्नु पर्यो। व्यक्ति कसले बोलायो भन्ने कुरा ठुलो कुरो होइन नि। यो तत्कालै यो त मान्यवाला हुनुहुन्न। राम्रो असल मान्छे बाहिर राखेर देशमा विदेशमा बेइज्जती गर्न पठाउने त होइन नि। त्यो चाहिँ अत्याचार नै हुन्छ। कराते महासङ्घमा 2 धार स्पष्ट देखिएको छ। यो विवादबारे हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई पनि सोध्यौं। यस विषयमा आफूलाई कुनै जानकारी नआएको र तालिम तथा प्रशिक्षण विभागले तोकेको नियमभित्र रहेर छनौट गर्ने उनले स्पष्ट पारे। उहाँहरूले आफ्नो समय तोक्न सकिन्छ, तर त्यो समयका निमित्त परिषदको अन्तिम स्वीकृति हुनुपर्दछ। त्यसैले स्वीकृतिमा नआएको नोटिसलाई अब मैले त्यसलाई स्वीकृतिको रूपमा लिन्न, त्यही ठाउँमा त्यही समय हुन्छ भनेर सूचना यहाँले भन्नुभयो होइन, कसले हस्ताक्षर गरेको छ, कुन चाहिँ पदाधिकारीले हो निकालेको छैन भनेपछि त्यसलाई कसरी अथेन्टिक होइन त्यो हो कि होइन मैले नै बुझ्नु पर्दछ। र तर परिषदसँग स्वीकृति लिएर गर्ने हो छनौट। त्यस हिसाबले करातेको मलाई जहाँसम्म लाग्छ आएको छैन फर्मल्ली। आएको भए त्यस सम्बन्धी आवश्यक कारबाही अगाडि बढाइनेछ। एसियाली खेलकुद अगाडि करातेमा यो पटक पनि विवाद आउने सङ्केत देखिएको छ। कारण 13औं साग अगाडि विवाद समाधानका लागि 2 सङ्घलाई तदर्थ बनाइयो र 3 महिनापछि निर्वाचन गरिने भनिएको थियो, जुन निर्वाचन 3 वर्षसम्म पनि हुन सकेको छैन, जसले राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय मान्यताको 2 धार स्पष्ट देखिएको छ। हतारमा खेलाडी छनौटको सूचना जारी गर्नु 2 पक्ष बीचको जुङ्गाको लडाईसँगै शक्ति प्रदर्शनको सङ्केत हो, तर मारमा खेलाडी नै पर्नेछन्। सन् 2014 को उदाहरण अझै ताजा छ। 17औं एसियन गेम्समा राष्ट्रिय मान्यता प्राप्त सङ्घ र अन्तर्राष्ट्रिय मान्यता सङ्घबाट अलग अलग 4 खेलाडी पुगेका थिए, जहाँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घका खेलाडीले खेल्ने मौका पाएका थिए र बिमला तामाङले काश्य देशलाई दिलाएकी थिइन्।
यस्तो अवस्था यसपटक पनि नआउला भन्न सकिन्न। 3 वर्ष हराएको महासंघले सङ्घ नवीकरण बापतको 56 लाख शुल्क समेत तिरेको छैन। तर ठूलो प्रतियोगिता आउने बेला भने आफ्नो अस्तित्वको लडाईँमा महासंघ अगाडि आउने गरेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मनोनयनको पहिलो दिन साना दल र स्वतन्त्रले मात्रै दिए उम्मेदवारी। 3056 जना मैदानमा 390 जनाको प्रमुख र अध्यक्षमा दाबी। अन्तिम समयमा निर्णय गर्ने प्रमुख दलको प्रवृत्ति सुध्रिएन। सत्ता गठबन्धनले उम्मेदवारी टुङ्ग्याउनै सकेन। एमालेमा टुङ्गिएका ठाउँमा पनि विवाद। महेन्द्रनगर जग्गा घोटाला काण्डमा 64 जना विरुद्ध मुद्दा। नगर विकासका पूर्व अध्यक्ष रसाइली र 2 कर्मचारीले मात्र 8.5 करोड भ्रष्टाचार गरेको अख्तियारको दाबी। स्थानीय निर्वाचनमा मनोनयन दर्ताले शेयर बजारमा उत्साह। परिसूचक एकै दिन 95 अङ्कले बढ्यो। 2.5 अर्ब रुपैयाँको कारोबार। र अमेरिकी विदेश र रक्षा मन्त्री युक्रेनको राजधानी कियेभ पुग्दै 3 महिनामा देश छाडेका 29 लाख युक्रेनी पोल्यान्डको शरणमा। आजलाई ग्यालेक्सी न्युज आवर्स सकियो। नमस्ते। This is Galaxy News Hour Live.